आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। हाम्रो चेतना निरन्तर बाहिरतिर दौडिरहेको छ। हामी आफू बाहिर सबै कुरा खोजिरहेका छौँ। अरू सबै कुराहरू भोजन, पानी, परिवारका सदस्य, शौचालय, मेरो शयन कक्ष, साथीभाइहरू बाहिर खोज्नु ठिक छ, तर हामी सुख र दुःख पनि बाहिर नै खोज्न थाल्यौँ र पुरै जीवन एउटा बाहिरी अन्धो दौड बनेको छ। जो व्यक्ति आफू बाहिर जे भइरहेको छ त्यसप्रति मात्रै जागेको छ त्यो व्यक्तिलाई संसारी भनिन्छ। अध्यात्ममा वा धर्ममा यो जागरणको कुनै अवस्था नै होइन। यहाँबाट न धर्म जन्मिन्छ, न अध्यात्म जन्मिन्छ, न जीवनको कुनै गहिराई नै जन्मिन्छ। जीवनको गहिराई जन्मिन्छ आफूभित्र के भइरहेको छ त्यसप्रति जाग्न थाल्दा। त्यसकारणले यहाँ दुईटा जगत भए। म बाहिरको जगत जुनलाई बहिर जगत भनियो र म भित्रको जगत जसलाई अन्तर जगत भनिन्छ। हामीले हेर्यौँ भने सुख र दुःख पनि त अन्तर जगतबाटै जन्मिन्छ। प्यास पनि पहिले भित्र लाग्छ अनि बल्ल बाहिर पानी खोज्छौँ हामी। भोक पनि पहिले भित्र लाग्छ। कसैलाई भेटौँ भित्र लाग्छ अनि बल्ल त्यो व्यक्तिलाई हामी बाहिर खोज्छौँ। भित्र केही लाग्छ मलाई अनि बाहिर बोल्छौँ। भित्र नभइकन त बाहिर केही पनि हुँदैन। कुनै राम्रो वा नराम्रो समाचार बाहिर घटना बाहिर घटेको छ। मान्नुहोस् कि तपाईँको ब्याङ्क खातामा कसैले 1 अरब रुपियाँ लगेर हालिदिएको छ, तर तपाईँलाई थाहा भएन भने त्यसले असर गर्दैन। जुन घडी तपाईँलाई थाहा भयो, थाहा त भित्र हुन्छ। बाहिर त्यो ब्याङ्क मौजदात बढ्ने काम भएको छ, तर समाचार तपाईँले आफूभित्र बुझ्नुहुन्छ, आत्मसात गर्नुहुन्छ, अनि बल्ल ए भन्ने आउँछ। वा कसैको कोही स्वजनको मृत्यु नै भयो भने पनि मैले नसुनिन्जेलसम्म त असर गर्दैन। त्यसकारणले जीवन हामी भित्र घटित हुन्छ, बाहिर होइन। जीवन हामी भित्र छ। आफूतिर चेतना फर्काउन थाल्दा बल्ल हामी जीवनको गहिराईमा डुब्न थाल्छौँ, आफ्नो जीवनभित्र डुब्न थाल्छौँ। यसरी आफूभित्र वा आफ्नो अन्तर जगतभित्र के भइरहेको छ त्यसप्रति जागृत हुनु ध्यानको पहिलो चरण हो। यसलाई सजगता भनिन्छ। र सजगतासँगै अध्यात्म सुरु हुन्छ। सजगता भन्दा पहिले अध्यात्म कहिले पनि सुरु हुँदैन। सजगता नभइकन अध्यात्मको वा धर्मको कुनै पनि पाठ प्रारम्भ हुँदैन। त्यति महत्त्वपूर्ण उपकरण हो सजगता। म भित्र खोज्न थालेँ, आफूप्रति सचेत भएँ, आफूप्रति जागृत भएँ, मतिर चेतना फर्कियो भने सजगता जन्मियो। सजगता जन्मिने बित्तिकै अब जीवनमा चमत्कार प्रारम्भ हुन्छ। किनभने बाहिरको घटना रहेन। अब हरेक घटना म भित्र मैले फेला पार्छु। सबै कुराहरू म भित्र फेला पार्न थाल्छु। र यसरी फेला पार्न थाल्दा के हुन्छ? बिस्तारै आफू भित्रको संसार, आफू भित्रको जगत जहाँ मन छ, बुद्धि छ, इन्द्रियहरूका सञ्जाल छन्, अहङ्कार छ जहाँ, र जहाँ भित्र आत्मा पनि छ, त्यससँग म परिचित हुन थाल्छु।
पहिलो पटक जीवनमा म आफूसँग परिचित हुन्छु। अरूलाई चिन्नु धर्म होइन, आफैलाई चिन्नु धर्म हो। पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिन आप चिन्हे पार ब्रह्म को कौन कहे मैं जानो। तारतम वाणी। पहले आफूलाई चिन, आफूलाई चिनेनौ भने अरू सबैलाई कसरी चिन्छौ? आफूलाई चिन्ने पहिलो चरणको नाम हो सजगता। सजगता। अब सजगतासँगै एउटा रमाइलो कुरा हुन्छ। म यो श्रीफलको बिम्बबाट यो कुरा बुझाउँछु। यसलाई संस्कृतमा श्रीफल भनिन्छ, अमृत फल पनि भनिन्छ र हामी यसलाई नरिवल भन्दछौँ। सबैभन्दा बढी पुण्य हुन्छ अरे नरिवल चढाएमा। जुनसुकै पुराण हेरौँ हामी, स्कन्द पुराण हेरौँ कि गरुड पुराण हेरौँ, भन्न सक्छौँ करिब करिब नरिवलका पुराणहरू निनेर र गएर नरिवल चढाउने भनिन्छ। किन नरिवल चढाउने भनिएको होला? त्यहाँ लेखी पनि दिएका छन् हाम्रा ऋषिहरूले, हामीले नहेरेको मात्रै हो। किन चढाउने भनेको होला? नरिवल त प्रतीक हो एउटा। जस्तो कोही मान्छेको पुतला दहन गर्छन् नि, पुतला जलाउँछन्, व्यक्ति त जलाउँदैन, व्यक्तिभित्रको वृत्ति जलाएको हो। त्यसै गरी नरिवल फुटाउनु एक प्रकारको साङ्केतिक हो। के साङ्केतिक हो? नरिवलमा दुईटा महत्त्वपूर्ण पत्रहरू छन्। एउटा बाहिर खोल छ, असाध्य साह्रो छ, असाध्य साह्रो, फुटाउन गाह्रो छ। यसको भित्र फल छ, अमृत फल छ। बाहिर अत्यन्तै साह्रो, अभेद्य, करिब करिब अभेद्य, भेदन गर्न नसकिने खोल छ, भित्र फल छ। यसभित्र नै यो के हो? हाम्रो अन्तर जगत हो यो नरिवल। म आफ्नो अन्तर जगतभित्र छिरेँ भने त्यो अन्तर जगतमा दुईटा पत्र हुन्छ। यसै गरिकन ठिक दुईटा पत्र हुन्छन्। अब यो दुईटा पत्र, बाहिरी पत्र अत्यन्तै तनावै तनाव, चिन्ता, अशान्ति, डर सबैले भरिएको छ, मनको बाहिरी खोल वा अन्तर जगतको बाहिरी खोल भने पनि हुन्छ, बाहिरी पत्र। तर त्यसलाई म भेदन गरेर फुटाएर भित्र छिर्न सकेँ भने, यसलाई फुटाएर भित्र छिर्न सकेँ भने भित्र अमृत फल छ। त्यही भएर नरिवल फुटाउनु भनियो। तर नरिवल फुटाएर पुण्य हुने होइन, पुण्य त म भित्रको अन्तर जगतलाई फुटाउन सक्दा मात्रै हुन्छ। यो कुरा पनि स्पष्ट रूपमा लेखिदिएका छन् ऋषिहरूले। जब म यो बाहिरी खोललाई भेदन गरेर भित्र छिर्छु, जुनलाई फुटाउनु भनियो, त्यतिखेर म अचानक एउटा अर्को नयाँ लोकमा प्रवेश गर्छु, जुन म भित्रकै लोक हो, म बाहिरको होइन। त्यही भएर यो बाहिरी खोललाई के भनिन्छ? धर्मशास्त्रहरूले के भने? बैतरणी नदी। यो बैतरणी नदी हो। यो बैतरणी भनेको सितिमिति तर्न नसकिने। बैतरणी नदीको बारेमा विवरण हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने त्यहाँ पानी बग्दैन, यो विचारको नदी हो भनेर लेखिएको छ। विचार बग्छ, त्यहाँ पानी बग्दैन। अन्तर जगत विचारै विचारको जालो हो। यो बैतरणी नदी, र बैतरणी नदी तर्नको लागि 10 दान गर्नु रे। 5वटा ज्ञानेन्द्रिय र 5वटा कर्मेन्द्रियलाई छोडेर भित्र छिर्नुलाई 10 दान भनिन्छ। त्यसपछि गाईको पुच्छर समात्नु रे। गो भनेको के हो? गोदान भन्छौँ हामी, गाई भन्छौँ।
गो शब्दका धेरै अर्थ हुन्छन्। त्यसमध्ये एउटा शब्द हो इन्द्रिय। इन्द्रियको पुच्छर समात्नु। इन्द्रियको पुच्छर समात्यो भने अन्तर जगतको भित्र छिरिन्छ, सिधै भित्र आम फालिन्छ। त्यसकारणले नरिवल फुटाऊ भनियो। तर यो त प्रतिको एकपटक फुटाएपछि त व्यक्तिले चेत्नु पर्ने हो त। म भित्रको मन फुटाउनु पर्ने रहेछ, म भित्रको अन्तर जगत फुटाउनु पर्ने रहेछ भन्ने चेत्नु पर्ने हो त। संसारभरिका सबै नरिवल पोको पारेर एउटै व्यक्तिले फुटाए पनि व्यक्तिको जीवनमा पुण्य आउँदैन। पुण्य आउँछ आफ्नो अन्तर जगत फुटाउन सक्यो भने। तर समस्या कस्तो, नरिवल बाहिर फुटाउनु त सजिलो छ, तर भित्रको अन्तर जगत कसरी फुटाउने? टाउको फुटाएर हुँदैन। गाह्रो लागेको भएर व्यक्तिले यो गर्न छोडेका हुन्। सजिलो गर्दा गर्दै बिग्रिएको। जे सजिलो छ, बाहिर जे छ त्यो सजिलो छ, भित्र कस्तो गाह्रो छ हेर्नुहोस् त। बाहिरबाट उज्यालो आफूलाई बनाउन कति सजिलो छ, भित्रबाट उज्यालो बन्न कति गाह्रो छ। बिस्तारै पुरै मनुष्य जगत के गर्न थाल्यो भने बाहिरको कुरामा अल्झियो, भित्रतिर ध्यानै दिन छाड्यो। पुरै मनुष्य जगत संसारी भयो। तर हामी त्यो बाटो हिँड्दैनौँ। हामी अब बैतरणी नदी तर्छौँ। तर्नु नै छ बैतरणी, र बैतरणी जीवित तरिन्छ। जीवित बैतरणी नदी नतरिकन मृत्युपछि कोही बैतरणी तर्दैन। यो पनि धर्मशास्त्रमै लेखिएको छ। जीवित रूपमा तर्नुपर्छ। आफ्नो दशदान आफै गर्ने हो, सबै आफै गर्ने हो। ध्यान यसैको प्रक्रिया हो। त फेरि फर्क्यौँ, ध्यान के हो? मेरो बहिर्जगततिर फर्केको चेतना, बाहिरतिर दौडिरहेको चेतनालाई आफूतिर फर्काउने कला हो र विज्ञान पनि हो। यसको पहिलो चरण हो सजगता। सजगतामा म यो अन्तर जगतको बाहिरी खोल प्रति सजग हुन्छु। किनभने पहिले मेरो चेतना फर्केर तनाव इत्यादिमा पुग्छ। त्यही भएर ध्यान गर्न थाल्दाखेरि असाध्यै विचार चल्छन्। अब हेर्नु होला कति विचार चल्छन्। बवन्डर सारा अहिलेसम्मको सारा कुराहरू कहिलेदेखिको नसम्झेको कुरा पनि सम्झिन्छ ध्यान गर्दाखेरि। हैत्तेरिका के भयो होला, म त ध्यान गर्न बसेको, यस्ता यस्ता विचार कसरी आयो होला भन्ने लाग्छ। स्वाभाविक हो। किनभने तपाईँ पहिलोपटक अन्तर जगतप्रति सजग हुँदै हुनुहुन्छ। तब अन्तर जगतको बाहिरी खोल, बैतरणी खोल, भगवान बुद्धको भाषामा क्लेश काया, उपनिषदको भाषामा कम्प केन्द्र, बाहिरी कम्प केन्द्र। कम्प केन्द्रमा चेतना जाने बित्तिकै यहाँ त नकारात्मक विचारहरू जम्मै लुकेका छन्, ती सट्टै बाहिर आउँछ। तर डराउनु हुँदैन, यो स्वाभाविक हो। अब ध्यानको दोस्रो चरण, पहिलो चरण हो सजगता। सजगता कम्प केन्द्र प्रति हुन्छ, क्लेशकाया वा बैतरणी क्षेत्र प्रति। अब म सजग हुँदै गएँ भने बिस्तारै जब म सजग हुँदै हुँदै जान्छु, त्यसपछि अचानक म सजग हुँदै गएपछि एउटा बिन्दुमा थाहै नपाइकन मेरो चेतना यो बाहिरी खोललाई तोड्न थाल्छ। यो ध्यानको विधिले गर्छ। यो हेर्नु होला हामी कसरी आफ्नो बैतरणी तोडेर बैतरणी नदी पार गरेर भित्र छिर्छौँ। र यहाँ भित्र छिरेपछि दोस्रो लोक आउँछ आफैभित्र, फेरि बाहिर होइन, जुनलाई बोधकाया भन्नुहुन्छ भगवान बुद्धले। ऋषिहरूको भाषामा स्वर्ग, बैतरणी र त्यतातिरको क्षेत्र नर्क, बैतरणी तर्ने बित्तिकैको क्षेत्र स्वर्ग भनिन्छ जुनलाई। वा
उपनिषद्को भाषामा अकम्प केन्द्र। त मसँग कम्प पनि छ, अकम्प पनि छ। कम्प पनि छ, अकम्प पनि छ। क्लेशकाया, बोधकाया, बैतरणी, स्वर्ग, यो दुईटै मैले बोकेर हिँडेको छु। व्यक्ति त्यस्तो आफ्नो स्वर्ग आफै बोकेर हिँड्ने प्राणीलाई मनुष्य भनिन्छ। तर त्योभन्दा बाहिर उसले आफ्नो बैतरणी बोकेर हिँडेको छ। आफ्ना पीडाहरू, यदि जीवनमा तनाव छ, चिन्ता छ, नकारात्मक विचार छ, अशान्ति छ भने बुझ्नु होला कि तपाईँ बैतरणी नदीभन्दा बाहिर भित्र जानुभएकै छैन। त्यहाँ भित्र जाने बित्तिकै त सारा विचार शान्त हुन्छन्। हेर्नु होला कि हामी तनावबाट फुत्त बाहिर निस्किन्छौँ। जीवनका अशान्ति, जीवनका चिन्ताहरूले छुनै नसक्ने हुन्छ। भित्र कतै हामी डुब्छौँ। कम्प केन्द्रप्रति जागृत हुनुभयो भने सजगता, जुन ध्यानको पहिलो चरण हो, सजग हुँदै हुँदै जानुभयो र अकम्प केन्द्रप्रति सजग हुनुभयो, अकम्प क्षेत्रप्रति सजग हुनुभयो भने त्यसैलाई बोध भनिन्छ। ध्यान के हो? कम्प हुँदै अकम्पसम्मको यात्रा वा सजगता हुँदै बोधसम्मको यात्रालाई ध्यान भनिन्छ। बोध के हो? ध्यानको दोस्रो चरण, जहाँ व्यक्ति नकार होइन, आफूभित्रको सकारसँग परिचित हुन्छ। बैतरणी मात्रै होइन, बैतरणीको त भेदन गर्नु छ, तर्नु छ भित्र। भित्रको स्वर्गसँग परिचित हुन्छ, त्यहाँ बोध जन्मिन्छ। बोध अन्तिम अवस्था भने होइन, योभन्दा पनि अगाडि जानु छ, जुन हामी लय विज्ञानमा गर्नेछौँ। बोधमा आफूलाई खोज्ने काम सकिँदैन, सुरु हुन्छ। म तनावले, चिन्ताले, अशान्तिले भरिएको छु भने म यो बाहिरी खोलमा वा क्लेशकायमा हराएको प्राणी हुँ भन्ने बुझे हुन्छ। सबै दुःखहरू यहीँबाट जन्मिन्छन्, सबै नकारात्मक सोचहरू यहीँबाट जन्मिन्छ। यहाँ टिकिराख्यो भने जीवनका समस्याहरू, जुनलाई अङ्ग्रेजीमा एङ्जाइटी, फ्रस्ट्रेसन, न्युरोसिस, डिजेक्सन, डिप्रेसन इत्यादि भनिन्छ, ती जम्मै यहाँ जन्मिन्छ। मात्र 4 दिन अगाडि विश्व आत्महत्या रोकथाम दिवस थियो, वर्ल्ड सुसाइड प्रिभेन्सन डे। हरेक वर्ष 8 लाख व्यक्तिले आत्महत्या गर्छन्। नेपालमा एक दिनमा 16 जनाले आत्महत्या गर्छन्। आत्महत्याको हिसाबले संसारको 7औं ठुलो देश हो नेपाल। महिलाहरूको हकमा भने तेस्रो ठुलो देश हो नेपाल। त्यति धेरै व्यक्तिले आत्महत्या गर्छन्। आत्महत्या गर्नुभन्दा पहिले व्यक्ति आफ्नो क्लेशकायमा लामो समयसम्म टिक्नुपर्छ र यहाँबाट अतालिएर आत्महत्या गर्ने हो। उसले यहाँ भित्रको खोज्यो, बोधकाया खोज्न जान्यो भने कसरी आत्महत्या गर्ने? असम्भव हुन्छ। सुन्नुभएको छ कि भगवान बुद्धले कुनै दिन आत्महत्याको प्रयास गर्नुभयो अरे भने? जसले आफूभित्रको बोधकाया भेट्यो उसको जीवन त समाधानै समाधान। कहाँ समस्या? समस्या छ जीवनमा, नभएको होइन, तर बैतरणीको क्षेत्रमा मात्रै हिँड्ने व्यक्तिको जीवनमा समस्या छ। जीवन समाधान हो। त्यसको लागि जसले ध्यानको विधि सिक्यो, सुन्नुभयो होला कि कहिले खप्तर बाबा भएन कि चिन्तित भएर पुरपुरामा हात लागेर बस्नु भएको छ भन्ने? यो असम्भव। किन?
जसले आफ्नो क्लेश कायालाई भेदन गरेर बोध कायामा प्रवेश पायो, त्यो व्यक्तिको जीवनमा के को चिन्ता, के को तनाव, यो त बाहिरी खोल हुन्। त्यसकारणले अन्तर जगततिर फर्किनुको विकल्प मनुष्यसँग छैन। तनाव हेर्नुहोस् त, यति धेरै तनावले गाँजेको छ आज मनुष्यलाई। अबको 11 वर्षमा पृथ्वीको जनसङ्ख्याको 1/3 तनावको चपेटामा हुनेछ। 1/3। तर त्यो तनाव कहाँ जन्मिन्छ? क्लेश कायामा, वैतरणी क्षेत्रमा। भित्र छिर्न सिकेको व्यक्ति एकैछिनमा तनावबाट मुक्ति पाइहाल्छ। आफूभित्र छिर्यो कि तनाव छैन? कहाँ छ तनाव? बाहिर दुःख, भित्र सुख, बाहिर नर्क, भित्र स्वर्ग। बाहिर विक्षिप्तता, बाहिर विक्षिप्तता, भित्र परम आश्चर्य बोध। वाह, मेरो जीवन यस्तो रहेछ भन्ने, आह मेरो जीवन भन्ने आइहाल्छ तत्काल। जसले आफू भित्रको क्षेत्र फेला पार्यो, त्यो व्यक्तिले बिस्तारै बिस्तारै आफू भित्र रहेको अमृत तत्त्व फेला पार्छ। देवर्षि नारदले नारद भक्ति सूत्रमा अमृत स्वरूपा छ भन्नुहुन्छ। अमृत स्वरूप छ भित्र। अमृत भनेको के हो? कहिल्यै नमर्ने, भित्रको शाश्वत सनातन क्षेत्र फेला पार्छ हामी। त्यहाँ जन्मिन्छ सनातनको अनुभव। त्यो आफ्नो अन्तसको गहिराईमा। विधि हो ध्यान। यसका 2टा चरण छन्। पहिलो सजगता, दोस्रो बोध। र प्रयास आफूले गर्नुपर्छ, किनभने तपाईँ भित्रको बोध कायामा प्रवेश कसैले पनि पाउँदैन। तपाईँले मेहनत गर्नुभयो भने तपाईँ आफूभित्रको बोध कायामा हाम फाल्नुहुन्छ। मेहनत गर्नु भएन भने आज जस्तो जीवन छ त्यस्तै रहन्छ। त्यसकारणले आफूले प्रयास गर्ने विज्ञान हो अध्यात्म। गरे हुन्छ, नगरे हुँदैन। जीवन यस्तै हो। म दुःखमै बाँचिराख्न पनि सक्छु। दुःखलाई सर्लक्क छोडेर सर्पले काँचुली फेरे चाहिँ आफूभित्रको बोध कायामा हाम फाल्न पनि सक्छु। त्यो रोजाइ मेरो मैले रोज्ने हो। यसका लागि सारा विधिहरू उपलब्ध छन्। आजको मनुष्यले विधि छैन भन्न पाउँदैन। म मूर्ख भएर बसिराखेँ भन्न चाहिँ पाउँछ। तरिका नभएको होइन, हजारौं तरिकाहरू छन्। विज्ञान छ, बस आफूभित्र हाम फाल्न सिक्नु पर्यो। यति मात्रै हो। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।